वेलकम टु स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 नगद र प्रशासन प्रिटेस्ट 2078 को डे 11ले उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू साथसाथै राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4, 5, 6 तयारी भइरहेको छ। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ, आएर पढ्न सक्नुहुनेछ। त्यसको लागि पनि सम्पर्क गर्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058बाट रहेका छन् र यसबाट पहिलो प्रश्नमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058मा लाल मोहर कहिले लागेको थियो? विक्रम 2058 माघ 17 गते। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को पहिलो संशोधन कहिले भएको थियो? विक्रम 2063 कार्तिक 23 गते। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को दोस्रो संशोधन कहिले भयो? विक्रम 2073 कार्तिक 29 गते। त्यस्तै केन्द्रीय ब्याङ्कको कार्य गर्न नेपाल राष्ट्र ब्याङ्क नामको एउटा केन्द्रीय ब्याङ्क स्थापना हुनेछ भन्ने वाक्य नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को कुन परिच्छेदमा उल्लेख गरिएको छ? परिच्छेद 2मा। त्यस्तै नेपालको केन्द्रीय ब्याङ्कको नाम के हो? नेपाल राष्ट्र ब्याङ्क। विकाससम्म 2013 वैशाख 14 गते स्थापना भएको नेपाल राष्ट्र ब्याङ्कको स्थापना कुन ऐन अन्तर्गत भएको हो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2012। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क कस्तो संस्था हो? अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय कहाँ रहेको छ? बालुवाटार, काठमाडौँ। नेपाल राष्ट्र ब्याङ्कको स्थापना नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को कति दफामा उल्लेख गरिएको छ? दफा 3मा। त्यसै नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को कति दफामा उल्लेख गरिएको छ? दफा 4मा। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को कति परिच्छेदमा उल्लेख गरेको छ? परिच्छेद 2मा। त्यसै नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कसँग र नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारसँग सम्बन्ध राख्दा कुन मन्त्रालय मार्फत राख्नु पर्दछ? अर्थ मन्त्रालय। त्यस्तै ब्याङ्कले अनुरोध गरेको खण्डमा कसले आर्थिक तथा वित्तीय विषयमा आवश्यक सूचना उपलब्ध गराउनु पर्नेछ? नेपाल सरकार, सार्वजनिक निकाय तथा निजी क्षेत्रले ब्याङ्कलाई। त्यस्तै मौद्रिक नीति, विदेशी विनिमय नीति, शोधनान्तर, ब्याङ्क सुपरभिजन तथा अन्य सम्बन्धित विषयहरूको सम्बन्धमा अन्तर्राष्ट्रिय सङ्घ-संस्थाहरूमा नेपालको प्रतिनिधित्व कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्कले। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा कति सदस्य रहने व्यवस्था छ? 7 जना। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा अर्थ मन्त्रालयका सचिवको कुन पद हुन्छ? सदस्य। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेका कतिजना सञ्चालक सदस्य नियुक्त गर्नेछ? 3 जना। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? नेपाल राष्ट्र ब्याङ्कको गभर्नर। त्यसै नेपाल राष्ट्र ब्याङ्क गभर्नरको नियुक्ति कसले गर्दछ? नेपाल सरकार, मन्त्री परिषद। गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिको अध्यक्ष को हुनेछ? अर्थमन्त्री। त्यस्तै गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिमा कतिजना सदस्य हुन्छन्? 3 जना। गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिले कतिजनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने व्यवस्था छ? 3 जना। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो काम कारबाही वा दायित्व पुरा गर्न सहयोग हुने काम कारबाही गर्ने संस्थालाई सो संस्थाको कुल पुँजीको कति प्रतिशत ननाग्ने गरी ऋण प्रदान गर्ने वा त्यस्ता संस्थाको सेयरमा स्वामित्व प्राप्त गर्ने काम गर्न सक्छ? 10%। डेपुटी गभर्नरको नियुक्ति कसले गर्दछ? गभर्नरको सिफारिसमा नेपाल सरकार, मन्त्री परिषदले। त्यसै नेपाल राष्ट्र ब्याङ्कमा बढीमा कतिजनासम्म डेपुटी गभर्नरहरू रहने व्यवस्था छ? रिक्त पदको दोब्बर सङ्ख्यामा। त्यसै नेपाल राष्ट्र ब्याङ्कको सञ्चालकको नियुक्ति कसले गर्दछ? नेपाल सरकार, मन्त्री परिषद। त्यसै गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ? 5 वर्ष। आफ्नो काम सुरु गर्नुभन्दा अगाडि गभर्नर तथा सञ्चालकले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ?
प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीश समक्ष, त्यस्तै डेपुटी गभर्नरले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ। गभर्नर नेपाल सरकारले गभर्नरलाई पदमुक्त गर्नुअघि कसको अध्यक्षतामा जाँचबुझ समिति गठन गर्नुपर्दछ। सर्वोच्च अदालतबाट आवश्यक अवकाश प्राप्त न्यायाधीश मध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति, त्यसै गभर्नर, डेपुटी गभर्नर वा सञ्चालकले को समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट हट्न सक्ने व्यवस्था छ नेपाल सरकार। त्यसै नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्ने कामहरू सुचारू रूपले सञ्चालन गर्न समितिको मातहतमा रहने गरी गठन गरिने व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? गभर्नर। त्यसै नेपाल राष्ट्र ब्याङ्कको व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 4 जना। नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण समितिको संयोजक को हुन्छ? समितिले तोकेको 1 जना सञ्चालक। त्यसै नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 3 जना। त्यसै नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण समितिको सदस्य सचिव को हुन्छ? नेपाल राष्ट्र ब्याङ्क आन्तरिक लेखा परीक्षण विभागको प्रमुख। त्यसै नेपाल राष्ट्र ब्याङ्कको पुँजी कति रहेको छ? 5 अर्ब। नेपाल राष्ट्र ब्याङ्कको पुँजी कसले प्रदान गर्दछ? नेपाल सरकारले। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको आय व्ययको विवरण तथा तयार गर्दा कुन लेखामानको पालना गर्नुपर्दछ? नेपाल लेखामान। त्यसै नेपालको मौद्रिक नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार कसलाई प्रदान गरेको छ? नेपाल राष्ट्र ब्याङ्क। त्यसै नेपालको मौद्रिक एकाइ के हो? रुपैयाँ। 100 पैसा बराबर 1 रुपैयाँ। त्यसै नेपाली रुपैयाँको जमानत कोबाट प्राप्त हुने व्यवस्था छ? नेपाल सरकार। नेपालभित्र ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार कसलाई रहेको छ? नेपाल राष्ट्र ब्याङ्कलाई। त्यस नेपाल राष्ट्र ब्याङ्कले नोट निष्कासन गर्दा सुरक्षण राखेर मात्र निष्कासन गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तो सुरक्षण बापत राखिने सम्पत्तिको कति प्रतिशत सुन चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्रमध्ये एक भन्दा बढीमा हुनुपर्ने व्यवस्था छ? कम्तीमा 50%। त्यसै ब्याङ्क नोट निष्कासन गर्दा नोटमा देखिने चित्र, आकार र दर कसको स्वीकृति बमोजिम हुने व्यवस्था छ? नेपाल सरकार। त्यसै ब्याङ्क नोट निष्कासन गर्दा नोटमा नदेखिने चित्र, आकार र आन्तरिक सुरक्षाको व्यवस्था, ब्याङ्क नोट छपाई गर्ने वस्तु तथा अन्य पदार्थ कसको निर्णय बमोजिम हुने व्यवस्था छ? नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति। त्यसै गभर्नर, डेपुटी गभर्नर वा सञ्चालकले को समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट हट्न सक्नेछ? नेपाल सरकार। त्यसै कुनै गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालकको पद कार्यकाल पुरा नहुँदै रिक्त हुन आएमा यस नेपाल राष्ट्र ब्याङ्क 2058 बमोजिमको प्रक्रिया पुरा गरी सो पदमा बाँकी अवधिको लागि उपयुक्त व्यक्तिलाई कसले नियुक्त गर्नेछ? नेपाल सरकारले। त्यसै नेपाल सरकारले नेपाल राजपत्रले सूचना प्रकाशन गरी जुनसुकै दरको ब्याङ्क नोट कुनै तोकिएको ठाउँ वा अड्डामा बाहेक अन्यत्र नचल्ने गराउन सक्ने व्यवस्था रहेको छ। सोको लागि कसको राय लिनु पर्दछ? नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति। त्यस नेपालको विदेशी विनिमय नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार कसलाई रहेको छ? नेपाल राष्ट्र ब्याङ्क। नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार कसलाई रहेको छ? नेपाल राष्ट्र ब्याङ्कलाई। त्यसै नेपाल सरकारको ब्याङ्कर, आर्थिक विषयको सल्लाहकार तथा नेपालको वित्तीय एजेन्ट को हो? नेपाल राष्ट्र ब्याङ्क। त्यसै नेपाल सरकारले वार्षिक बजेट तयार गर्दा आन्तरिक ऋण लगायत अधिविकर्षको सम्बन्धमा कोसँग परामर्श लिने व्यवस्था छ? नेपाल राष्ट्र ब्याङ्क। वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न कहाँबाट इजाजत लिनु पर्दछ? नेपाल राष्ट्र ब्याङ्कबाट। त्यस नेपाल राष्ट्र ब्याङ्कले वासलात, आय व्यय र सोसँग सम्बन्धित विवरण समेत खोलाई प्रत्येक आर्थिक वर्षको लागि तयार पारेको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नु पर्दछ? नेपाल सरकार। त्यसै वार्षिक प्रतिवेदन कहिले पेश गर्नुपर्दछ? को समक्ष पेश गर्नुपर्दछ? नेपाल सरकार। वार्षिक प्रतिवेदन कहिले पेश गर्नुपर्दछ? आर्थिक वर्ष समाप्त भएको मितिले 4 महिनाभित्र
त्यस नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? महालेखा परीक्षक। नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण प्रतिवेदन कहिले को समक्ष पेश गर्नुपर्दछ? आर्थिक वर्ष समाप्त भएको मितिले 4 महिनाभित्र नेपाल सरकार समक्ष। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मासिक वास्लात कहिले प्रकाशन गर्नुपर्दछ? प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र। त्यसै आजको अन्तिम प्रश्न आएको छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले कुन कुन ऐनहरू खारेज गरेको थियो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 र मुद्रा ऐन 2040। त्यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि तपाईँहरू क्लास लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। आएर पढ्न चाहनुहुन्छ भने स्टडी रुमको व्यवस्था रहेको छ, त्यसको जानकारीको लागि पनि सम्पर्क गर्नुहोला। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।